सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी आशा गर्दछौँ तपाईँहरू सन्चै आरामै आनन्दै हुनुहुन्छ होला। लकडाउन लागेको छ, घर घरमा बस्नुभएको छ भन्ने हामी आशा गरेका छौँ र तपाईँ सुरक्षित रहनुभएको होस् भन्ने हामी प्रार्थना पनि गरिराखेका छौँ। र तपाईँहरूको माझमा आज हामी शनिबार, सदाको शनिबार चाहिँ फेरि पनि फेसबुक लाइभमा आएका छौँ र आज शनिबार अगस्तको 22 तारिक अनि त्यस्तै गरिकन भदौको 6 गते तपाईँहरूको माझमा जुन आजको वचन, परमेश्वरको वचन पवित्र धर्मशास्त्रबाट ल्याउने जमर्को गरेका छौँ। आजको विषय रहेको छ दोस्रो आगमन नभएसम्म विश्वासीले गर्नुपर्ने तयारी कस्तो गर्नुपर्छ, यानि कि ऱ्याप्चर नभएसम्म विश्वासीले कस्तो तयारी गर्नुपर्दछ, यानि कि ऱ्याप्चर यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, ऱ्याप्चर हुनु नभएसम्म विश्वासीले गर्नुपर्ने कामहरू के हुन्, ऱ्याप्चरको तयारी भनेर चाहिँ आज वचन लिएर आएको छु। तपाईँहरूलाई थाहा छ योभन्दा अगाडिका दिनहरूमा पनि प्रभुको दोस्रो आगमनको बारेमा मैले पवित्र धर्मशास्त्रबाट बोल्दै आइराखेकै थिएँ, तपाईँहरूले त्यसबाट पनि जानकारी लिनुभएको होला। अनि आज चाहिँ खास गरिकन ऱ्याप्चर हुन्छ, त्यो ऱ्याप्चर हुनुभन्दा अगाडि हामी विश्वासीहरूले गर्नुपर्ने कार्यहरू के हुन् त भनेर आज हामी हेर्नेछौँ भनेर मैले भनिसकेँ। र योभन्दा अगाडि हामीले हेर्नेछौँ ऱ्याप्चर भनेको के हो भनेर अस्ति हामीले डिस्कस गर्दै थियौँ। ऱ्याप्चर भनेको के हो भनेदेखि परमेश्वरको शक्तिबाट परमेश्वरले उहाँलाई विश्वास गर्ने मानिसहरूलाई, उहाँका आफ्ना प्रजाहरूलाई, यानिकि उहाँको लाई विश्वास गर्ने मानिसहरूलाई अचानकमा उठाएर उहाँको दोस्रो आगमनमा उहाँले लैजानुहुन्छ र त्यो दोस्रो आगमनमा लैजानुहुन्छ। उनीहरू चाहिँ आकाशमा जान्छन्, प्रभु येशूसँग हुन्छन्, उनीहरूको रूप सबै परिवर्तन हुन्छ अनि त्यो प्रकारले उहाँले आफूसँग रहनलाई जसलाई लानुहुँदछ त्यो लाने जुन प्रक्रिया छ त्यसैलाई हामीले ऱ्याप्चर भनेर हामी बुझ्दछौँ। अनि आजको उसो भएदेखि यो तयारी चाहिँ कसरी गर्नुपर्छ त, के तपाईँ ऱ्याप्चरमा प्रभु येशूसँग जान चाहनुहुन्छ अथवा यस पृथ्वीमा दण्ड भोग्दै फेरि नर्कमा जानको लागि तयारी गर्नलाई रहन चाहनुहुन्छ? अनि मलाई लाग्छ कुनै पनि विश्वासीले ऱ्याप्चरद्वारा प्रभु येशूसँग जानको लागि, यानि कि उसको मुख्य उद्देश्य भनेको स्वर्गमा जाने हुँदछ, मुख्य उद्देश्य भनेको प्रभु येशूसँग मिलाप गर्ने हुँदछ, उहाँसँग हजारौँ वर्षसँग बस्ने संगति गर्ने, उहाँको सेवा गर्ने र त्यो आनन्दसँग बस्ने प्रकारको उद्देश्य हुँदछ, न कि नर्कमा गएर पिरो लिनुपर्ने, यो किसिमको त मान्छेको उद्देश्य हुँदैन। त्यसकारण आज तपाईँ हामी प्रभु येशूलाई विश्वास गर्नुको अर्थ के भनेदेखि कुनै धर्म लिएको होइन, कुनै धर्म परिवर्तन पनि होइन, कुनै धर्म लिएको पनि होइन, यो त सत्यलाई विश्वास गरेको हो, जस्ट बिलिभ द ट्रुथ भनेको जस्तै। अब ऱ्याप्चर हुन्छ कि हुँदैन त भनेर प्रश्न गर्दाखेरि जसरी तपाईँ अहिले बाहिर हेर्नुहुन्छ, म हेर्दैछु बाहिर, जसरी आकाश देखिन्छ, पहाडहरू देखिन्छ, खोला नालाहरू देखिन्छ, जसरी सूर्य देखिन्छ, चन्द्रमा देखिन्छ, हिजो बेलुका सङ्गति गर्दा चन्द्रमा देख्दै थियौँ, जसरी यी देखिने सत्य कुराहरू हुन्, वास्तविक कुरा हुन्, त्यत्तिकै वास्तविक कुरा त्यस्तै त्यत्तिकै वास्तविकता ऱ्याप्चरमा पनि हुँदछ, ऱ्याप्चर पनि त्यत्तिकै वास्तविक हुन्छ। त्यसकारण यो विश्वासीहरूको जीवनमा घट्ने घटना भएको हुनाले ऱ्याप्चरद्वारा जानको लागि हामीहरू तयारी कसरी गर्नुपर्छ त, आज आउनुहोस् हामी तितसको 2:11-13 हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तितस दुई अध्यायको एघारदेखि तेह्रसम्म हामी हेर्नेछौँ। अनि यसमा के लेखिएको छ, यसमा यसरी लेखिएको छ, किनकि सबै मानिसका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, के भएको छ, प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरूबाट
त्याग्न र संसारमा संयमी सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। के दिन्छ? तालिम दिदछ। र हाम्रो धन्यको आशा, हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको प्रतीक्षा गर्दछौँ। के गर्दछौँ? प्रतीक्षा गर्दछौँ। अब यसबाट हामीले परमेश्वरको वचन हामीले हेऱ्यौँ। आज यही त्यही तिनवटा पदबाट म आधारित भएर बोल्न चाहिराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस् कि यो परमेश्वरले देखाउनु भएको वचनको लागि। र यसबाट मैले तिनवटा कुरा तपाईँहरूको माझमा बोल्न चाहन्छु। तिनवटा कुरामा पहिलो कुरा के छ भने, पहिलो कुरा मैले 11 पदबाट लिएको छु, अनुग्रह प्रकट भएको कुरा। अनुग्रह प्रकट भएको छ। दोस्रो कुरा के छ भने, अनुग्रहले हामी मानिसहरूलाई तालिम दिदछ। दोस्रो पोइन्ट छ, अनुग्रहले तालिम दिदछ। तेस्रो कुरा छ, आगमनको प्रतीक्षा गर्नुपर्दछ। आगमनको प्रतीक्षा गर्नुपर्दछ। हुन्छ, हामी आउनुहोस् एक एक गरी हामी केही यसलाई एक्सप्लानेसन दिन चाहन्छौँ। र यसमा सबैभन्दा पहिला अनुग्रह प्रकट भएको छ भन्ने कुरालाई हामी कसरी बुझ्न सक्छौँ भने, यहाँनिर भनिएको छ, किनकि सबै मानिसका मुक्तिको निम्ति, के को निम्ति? मुक्तिको निम्ति। के को निम्ति? मुक्तिको निम्ति। कसको मुक्तिको निम्ति? मानिसको मुक्तिको निम्ति। कतिजना मानिसको मुक्तिको निम्ति? के विश्वासीहरूको मात्रै मुक्तिको निम्ति हो कि अथवा को कसको मुक्तिको निम्ति? त कुन कुन मानिसहरूको मुक्तिको निम्ति हो त भन्दा, सबै मानिसहरूको मुक्तिको निम्ति, यो संसारमा भएका सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भयो। त्यो अनुग्रह परमेश्वरको प्रकट भएको छ। त्यो अनुग्रह प्रकट भयो भनेर यहाँ भन्नुको सङ्केत कसलाई दिइराखेको छ भने, स्वयं प्रभु येशूतिर यो सङ्केत घुमि यो सङ्केत गइराखेको छ। त्यसकारणले प्रभु येशूको जुन प्रभु येशू एउटा अनुग्रह, किनभने हामीले हेर्दछौँ प्रभु येशूलाई नयाँ नियममा मात्रै होइन, प्रभु येशूलाई पुरानो नियममा पनि हामी देख्दछौँ। पुरानो नियमभरि प्रभु येशूकैमा व्याख्या गरिएको छ धेरै जसो। अब त्यसमा हामीले पत्ता लगाउनुपर्छ। तर पुरानो नियममा प्रभु येशूको व्याख्या गरे तापनि प्रभु येशू पर्दा पछाडिको हिरो हुनुहुन्छ। त्यहाँ प्रभु येशूभन्दा डाइरेक्ट देखिँदैन, तर पर्दा पछाडिको हिरो हुनुहुँदछ। त्यो प्रकट भएको छैन डाइरेक्टली हामीले बुझ्ने, मानव जातिले बुझ्ने गरेर। तर नयाँ नियममा आइसकेपछि त्यो जुन प्रकारको छोपिएको पर्दा पछाडिको कुरा छ, ओपन गरिएको छ। अनि त्यो ओपन गरिएको कुरा के हो भनेदेखि, परमेश्वरको अनुग्रह हो। परमेश्वरको अनुग्रहलाई प्रकट गरिएको भनेको मतलब त्यसलाई ओपन गरिएको छ। ओपन गरिएको के छ भने, परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह प्रभु येशू, प्रभु येशू भन्ने बित्तिकै परमेश्वरको वचन। किनभने हामीले हेर्दछौँ युहन्ना 1:1-2-3 हामी हेर्दछौँ, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको वचन हुनुहुन्थ्यो, परमेश्वरको वचन परमेश्वर नै हुनुहुन्थ्यो। त्यसमा कोही थलतल माथि होइन, परमेश्वर नै हुनुहुन्थ्यो। कति मान्छेले पुत्र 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 भन्छन्, पुत्रको रूपमा अवतार भएको हो बाबा, पुत्रको रूपमा। तर उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, उहाँको वचन परमेश्वरको वचन हुनुहुन्थ्यो उहाँ, अनि उहाँ परमेश्वरकै हुनुहुन्थ्यो, अनि उहाँ बिना कुनै पनि कुरा बनिएन भनेर हामीले हेर्दैछौँ। तर युहन्नाको 1:14 हेर्नुहोस् है त, त्यहाँ देखिएको कुरा के छ भनेदेखि, त्यही परमेश्वरको वचन मानवको रूपमा यस पृथ्वीमा आउनुभयो। मानवको रूपमा यस पृथ्वीमा अनुग्रह लिएर आउनुभयो, अनुग्रही बनेर आउनुभयो। पृथ्वीको कुरा मानिसहरूलाई मानिस बनेर सिकाउन आउनुभयो। स्वर्गमा कसरी जान सकिन्छ भनेर सिकाउन आउनुभयो। उहाँ कुनै पनि प्रकारको कुनै पनि प्रकारले उहाँ धर्म स्थापना गर्न आउनुभएको होइन, उहाँ कुनै पनि प्रकारले पार्टी स्थापना गर्न आउनुभएको होइन, उहाँ त आफै सत्य हुनुहुन्थ्यो, उहाँ सत्य स्थापना गर्न आउनुभएको। साँचो प्रकारले स्वर्गमा कसरी जान सकिन्छ भनेर हामीलाई सिकाउन, मानव जातिलाई सिकाउन आउनुभएको हो। उहाँ कस्तो हुनुहुन्छ त हामीले यस एउटा गीतबाट पनि हामी हेर्न सक्दछौँ।
छोटो हम एउटा गीत गाउने छौ भजन संग भजन को 474 नंबर बाट हामी हेर्ने छौ वहाँ आउनुहुने छ वहाँ को हुनुहुने छ वहाँ को हुनुहुन्छ अनि वहाँले कसरी काम गर्नुहुन्छ अनि वहाँले यस पृथ्वीमा के गर्नुहुन्छ अनि पछि हामीलाई के कस्तो किसिमको व्यवहार हुँदछ अनि त्यो प्रकारको कुरा हामी हेर्ने छौ सृष्टि को मालिक तपाईलाई सर सृष्टि को रक्षक तपाईलाई हाम्रो हृदय समेत ले आदर परमेश्वर कस्तो हुनुहुन्छ उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँद्वारा केही बनेन सारा सृष्टिको रक्षा गर्ने उहाँ नै हुनुहुन्छ उहाँलाई उहाँ माथि कोही पनि छैन
उहाँमा ठुलो पावर छ, सर्वशक्तिमान उहाँ हुनुहुन्छ, अनि हाम्रो हृदयले उहाँलाई हामी गुणगान गर्नुपर्दछ। उहाँले नै हामीलाई रक्षा गर्नुहुने भएको हुनाले सारा पृथ्वी टलेर जानेछ तर उहाँको वचन कहिल्यै टर्ने छैन। सारा संसार टलेर जानेछ होला तर कहिल्यै पनि उहाँको वचन टल्ने छैन। सारा अगमबाडीहरू सारा कुराहरू बितेर जानेछ तर उहाँको प्रेम कहिल्यै पनि समाप्त हुने छैन। उहाँको वचन उहाँको प्रेम रूपी वचन कहिल्यै पनि समाप्त हुने छैन। उहाँको वचन अनि अटल छ, उहाँको वचन अमर छ, उहाँको शिक्षा अमर छ, कुनै पनि कालखण्डमा त्यो बेकारको हुन सक्दैन। त्यसकारणले उहाँलाई नै विश्वास गर्नु अनि उहाँलाई नै उहाँकै कुरा सुन्नु, अनुग्रह उहाँको प्रकट भएको छ उहाँमा नै विश्वास गर्नु, अनि उहाँले यो पृथ्वी अनि नयाँ पृथ्वी बनाउनुहुनेछ, नयाँ स्वर्ग दिनुहुनेछ जहाँ विश्वासीहरूले आनन्दित हुनेछन्। त्यहाँ जानेछ विश्वासीहरू, त्यहाँ आनन्द रमाउनेछ। विश्वासीहरूलाई प्रभु येशूले र्याप्चर मार्फतबाट लानुहुनेछ, आफूसँग लानुहुनेछ, सदा सर्वदाको लागि लानुहुनेछ। त्यसकारण हामीले चाहिँ र्याप्चर हुनुभन्दा अगाडि गर्नुपर्ने कार्य के हो त भन्दाखेरि त्यही कार्य हो जुन कार्य यहाँ भनिएको छ। त्यो कार्य भनेको नम्बर एक काम हामीले गर्नुपर्नेछ, अनुग्रहमाथि भर पर्नु। कसको अनुग्रहमाथि भर पर्नु? परमेश्वरको अनुग्रहमाथि भर पर्नु। परमेश्वरको अनुग्रहमाथि भर पर्नु भनेको के हो? परमेश्वरको वचनमाथि भर पर्नु। परमेश्वरको वचनमाथि भर पर्नु भनेको के हो? परमेश्वरको आदेश अनुसार काम गर्नु। परमेश्वरले जे गर भनेको छ, त्यो गर नगर भनेको छ, त्यसलाई ध्यान दिनु, त्यो अनुसार आफ्नो जीवन जिउनु, अनि उहाँको अनुग्रह प्राप्त हुँदछ। अनि त्यो अनुग्रह प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्दछ त सबैभन्दा पहिला प्रभु येशूमा पक्कासँग विश्वास गर्नुपर्दछ। उहाँलाई जसले विश्वास गर्दछ, उहाँलाई जसले विश्वास गर्दछ उसले अनुग्रह प्राप्त गर्दछ उहाँको, अनि जसले अनुग्रह प्राप्त गर्दछ अनि उसले उहाँको आज्ञा पालन गर्दछ, यानि कि जसले आज्ञा पालन गर्दछ उहाँको, उहाँको अनुग्रह प्राप्त गर्दछ, यानि कि जसले परमेश्वरलाई प्रेम गर्दछ अनि त्यो प्रेम उहाँबाट आउँदछ, त्यो परमेश्वरको शान्ति आउँदछ। अनि त्यसैले गर्दा हाम्रो योजना होइन तर परमेश्वरको योजना अनुसार हामी चल्नु पर्दछ। त्यस कारणले हामी जतिजना विश्वासीहरू हुन चाहन्छौँ, विश्वासीहरू छौँ भनेको मतलब प्रभु येशूका अनुयायी, हामी कुनै क्रिस्चियन धर्म भन्दा पनि प्रभु येशूको अनुयायीको जीवन जिउनु पर्दछ, प्रभु येशूको मार्गमा हामी हिँड्नु पर्दछ, प्रभु येशूको वचन अनुसार हिँड्ने व्यक्ति हुनुपर्दछ, आत्मादेखि आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्दछ। अनि यो गर्यौँ भनेदेखि प्रभु येशूको अनुग्रहमा हामी हुँदछौँ, किनभने अनुग्रह भनेको परमेश्वरको अनुग्रह भनेको प्रभु येशू नै हुनुहुन्छ भनेर हामीले अहिले भर्खरै चर्चा गरिसकेका छौँ। त्यसकारण दोस्रो कुरामा हामीले फेरि हेर्नुपर्दछ कि यहाँ भनिएको छ 11:12 जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिदछ। आज तपाईँ हामी कतिजनालाई बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले जहिले पनि पवित्र धर्मशास्त्रलाई बुझ्न जरुरी छ, पवित्र धर्मशास्त्रलाई नजिकबाट चिन्न जरुरी छ, जसद्वारा हामी परमेश्वरलाई नजिकबाट चिन्न सक्दछौँ। परमेश्वरको वचनलाई नचिनेसम्म, परमेश्वरको वचनलाई ध्यान दिएर नसुनेसम्म, परमेश्वरको वचनलाई ध्यान दिएर नपालना नगरेसम्म अनि हामीले परमेश्वरलाई राम्रोसँग चिन्न सक्दैनौँ। अनि हामी देखावटीको मात्रै क्रिस्चियन हुँदछौँ तर प्रभु येशूको अनुयायी हुनु भनेको चाहिँ प्रभु येशूको वचन सुन्नु, प्रभु येशूको वचनले जे तालिम दिँदछ, यहाँ भनिएको छ त्यसले के गर्दछ, तालिम दिँदछ। केले तालिम दिँदछ? प्रभु येशूको वचनले तालिम दिँदछ, यानि कि उहाँको परमेश्वरको अनुग्रहले हामीलाई तालिम दिँदछ यस पृथ्वीमा। किन तालिम दिँदछ? किनभने उहाँले हामीलाई स्वर्गमा लानलाई तयारी गर्दै हुनुहुन्छ। त्यो तयारी गर्नको लागि उहाँले हामीलाई यो निर्देशन दिनुभएको छ, त्यो बाइबल धर्मशास्त्र भन्दछ त्यसलाई, त्यो अनुसार हामीले गर्न जरुरी छ।
किन तालिम दिनु पर्दछ फेरि पनि भन्न चाहन्छु। अनि यहाँ हामी मत्तीको 24 को 36 देखि 37 सम्म हामीले हेर्यो भने देखि यस्तो लेखिएको छ, मत्तीको 24 को 36 देखि 37, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले पनि जान्दैन, न त स्वर्गका दूतहरूले, न पुत्रले, न मानिसहरूले, न आगमबार कसैले पनि जान्दैन, तर त्यो दिन त नोवाको दिन जस्तै हुनेछ भनेर भनिएको छ। यो के भन्न खोजिएको भनेदेखि यहाँ जो मानिसले यो पढ्दछ ओहो भन्ने उसले दुईटा कुरा बुझ्न सक्दछ, यसमा उसको मनमा दुईटा फिलोसफी बनाउन सक्दछ। के बनाउन सक्छ भने येशु ख्रिस्टको आगमन हुन पनि सक्छ, येशुको आगमन हुन्छ, दुईटा कुरा हामी हेर्न सक्दछौँ यसबाट। किनभने यहाँ भनिएको छैन कि उहाँ निश्चित रूपमा आउनुहुँदछ, यही दिन आउनुहुन्छ भनेको छैन। यसले हाम्रो कमजोरीबाट यसले हामी के हेर्न सक्छौँ, कतिजना मानिसहरूले ओहो त्यो घडी त्यो दिन प्रभु येशु आउने दिन त स्वयं प्रभु येशुलाई पनि थाहा रहेनछ, र त्यो घडी थाहा रहेनछ, त्यो दिन थाहा रहेनछ, पिता बाहेक कसैलाई पनि थाहा रहेनछ, स्वर्गका दूतहरूलाई पनि थाहा रहेनछ, पुत्रलाई पनि थाहा छैन, मानिसलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन भनेपछि यस्तो यो चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ नि, खै के निश्चित गरेको छैन कुन दिन हो भन्ने कुरा हामी कसरी तयार हुने भनेर मानिसको मनमा शङ्का उब्जन सक्दछ। तर यो हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि स्पष्ट रूपमा लेखिएको छ। अहिले यो स्पष्ट गर्नलाई तपाईँलाई यो 2 मिनट 4 मिनट 10 मिनटमा पुग्दैन, तर यसलाई व्याख्या गर्नको लागि तपाईँलाई राम्रोसँग सिक्नुपर्छ, हामी सिकाउनु पर्दछ। त्यसको लागि हामी के हुनुपर्छ, त्यसको लागि हामी यदि त्यसरी सिक्यौँ भने यसलाई हामीलाई निश्चित हुँदछ कि हामीहरूलाई के निश्चित हुँदछ, पक्का गरिकन प्रभु येशु आउने नै रहेछ, त्यही दिन प्रभु येशु आउने रहेछ भनेर हामीले दिनको कल्पना गर्न सक्दछौँ। त्यो चाहिँ हामीले के गर्न सक्दछौँ त भन्दाखेरि तालिम प्राप्त भएपछि, यानि कि तालिम प्राप्त भने कि परमेश्वरको वचनलाई ध्यान दिएर हामीले तालिम प्राप्त गऱ्यौँ, नभए नजानेको कुरा एकदमै सोध्यौँ खोज्यौँ। अनि पावलले पनि तालिमै गरेको थियो, सबैले तालिम गर्दछ, तालिम प्राप्त गरेपछि अनि भएपछि अनि थाहा हुँदछ कि निश्चित हुँदछ कि अनि प्रभु येशु आउने कुरामा हामी निश्चित गर्न सक्छौँ। त्यस कारणले पनि तालिम प्राप्त हुनुपर्ने जरुरी छ। र त्यस्तै गरिकन हामीहरूले तालिम यो हामीहरूको जुन परमेश्वरको अनुग्रहले हामीलाई दिने तालिम भनेको भक्तिहीनतालाई कसरी समाप्त गर्ने, त्यस्तै गरिकन आफ्ना सांसारिक तृष्णाहरूलाई कसरी त्याग्ने, त्यस्तै संसारमा कसरी संयमी भएर बस्ने, संसारमा कसरी सोझो र एउटा परमेश्वरको भक्तको जीवनयापन कसरी गर्ने, एउटा परमेश्वरको अनुयायीको एउटा भक्त अनुयायी भनेको भक्तै हो, भक्त पनि अनुयायी हो, र भक्तको जीवन कसरी जीवन व्यतीत गर्ने भन्ने बारेमा यसले सिकाउँदछ, जसद्वारा परमेश्वरको आगमन हुने बेलामा हामीहरू के गर्छौँ त भन्दाखेरि र्याप्चरमा जानलाई रेडी भइसकेका हुन्छौँ। फेरि पनि अर्को कुरा छ, तालिमको कुरा गर्दाखेरि 2 तिमोथी 3:16 हामीले हेऱ्यौँ भने पनि त्यसले पनि परमेश्वरको वचनले तालिम दिन्छ भनेको छ। यहाँ भनिएको छ 2 तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई र अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। के गर्नलाई लाभदायक हुन्छ, मान्छेलाई मान्छे बनाउन, कस्तो मान्छे बनाउन, परमेश्वरलाई मनपर्दो मान्छे बनाउनलाई यो यस्तो शिक्षा त्याग कोही छ भने यही शिक्षा छ, बाइबलमा दिएको छ, परमेश्वरको वचन हो, त्यो परमेश्वरको वचनले मान्छेलाई परमेश्वरको मनपर्दो बनाउनलाई तालिम दिँदछ। त्यसैले गर्दाखेरि हामी के हुनुपर्दछ भनेदेखि यो जुन प्रकारको परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, यानि कि प्रभु येशु दिनुभएको छ, उहाँको वचन दिनुभएको छ, अनि त्यो वचनले हामीलाई के गर्छ त भन्दाखेरि तालिम दिँदछ। के गरेर तालिम दिँदछ, अघि मैले भनिसकेँ फेरि पनि दोहोऱ्याउँछु, भक्तिहीनतालाई कसरी समाप्त गर्ने, त्यसरी सांसारिक तृष्णाहरूलाई कसरी त्याग्ने, र संसारमा संयमी भएर कसरी जिउने, र संसारमा सोझो जीवन कसरी जिउने, र संसारमा प्रभु येशूको भक्त भएर कसरी जिउने भन्ने बारेमा हामीलाई सिकाउँदछ, जसद्वारा हामी चल्यौँ भने हामी प्रभु येशूको दोस्रो आगमन हुँदाखेरि उहाँ सँग नै हामी ऱ्याप्चर हुनलाई रेडी भएका हुँदछौँ।
त्यसकारणले पहिलो पहिलो काममा हामीले के हेर्यौँ, पहिलो मुदामा अनुग्रह प्रकट भएको कुरा छ, प्रभु येशु प्रकट हुनुभएको भन्ने कुराहरू यसमा गरिएको छ। अनि प्रभु येशुलाई विश्वास गर्नु, अनुग्रहमा विश्वास गर्नु, यानि कि उहाँको वचनमा विश्वास गर्नु, यानि कि उहाँको वचनका आज्ञा पालन गर्नु नै अनुग्रह प्रकट भएको कुरा हामी बुझ्दछौँ। र त्यस्तै गरिकन अनुग्रहले चाहिँ के गर्छ त, हामीलाई प्रभु येशुसँग जानको लागि योग्य बनाउनलाई हामीलाई तालिम दिँदछ। के कुरामा तालिम दिँदछ त भन्दाखेरि भक्तिहीनतालाई त्याग्नलाई तालिम दिँदछ, सांसारिक तृष्णाहरूलाई त्याग्नलाई तालिम दिँदछ। त्यस्तै गरी संसारमा संयमी भएर, संसारमा सबैतिर स्वार्थी नै स्वार्थी मान्छेहरू छन्, 99% मानिसहरू स्वार्थी छन्, तपाईँहरूलाई थाहा छ यो कुरा। अनि यस्तो संसारमा एकले अर्कालाई खुट्टा तान्ने कामहरू धेरै हुँदछ। अनि यस्तो जीवनमा संयमी भएर कसरी जिउने, सोझो भएर कसरी जिउने र उहाँ को भक्त भएर कसरी जिउने, त्यस्तै गरिकन त्यसले के गर्छ हामीलाई र तालिम दिँदछ भनेर भनिएको छ। तेस्रो पुरामा मैले तपाईँलाई भन्दछु कि आगमनको प्रतीक्षा गर्नलाई हामीलाई परमेश्वरको अनुग्रहले तयारी गर्दछ। यानि कि जब परमेश्वरको अनुग्रह हामीमा आउँदछ भने पवित्र आत्मा पनि आउँदछ। जब पवित्र आत्मा आउँदछ भने अनि हामीले परमेश्वरको महत्त्व बुझ्दछौँ। जब पवित्र आत्माले हाम्रो हृदयमा आउनु भएन भने अनि उहाँको महत्त्व बुझ्न सक्दैनौँ। अनि उहाँको महत्त्व बुझ्न सकेनौँ भने के हुन्छ, जस्तो उदाहरणको लागि एक तोला सुन एउटा बच्चालाई दिएको जस्तै उसले खेलेर थालिदिन्छ, तर त्यही बुझेको मान्छेलाई दियो भने उसले त्यसको महत्त्व बुझ्दछ अनि उसले त्यसलाई मूल्य दिन्छ, भ्यालु दिन्छ, इज्जत गर्छ र राख्दछ। त्यस्तै गरिकन हामीले त्यो भ्यालु बुझ्नु पर्दछ परमेश्वरको। त्यो तालिमद्वारा हाम्रो दिमाग खुल्दछ, तालिमद्वारा हाम्रो परमेश्वरको वचनमा नलेज खुल्दछ, त्यो ज्ञान खुल्दछ। त्यो ज्ञानले गर्दा हामी परमेश्वरलाई महत्त्व दिन सुरु गर्दछौँ अनि के गर्छौँ, त्यसले हामीलाई के गर्छ त भन्दा तिन नम्बरमा भनेको जस्तो उहाँको आगमनको प्रतीक्षा गर्नु। अनि यहाँ पन्ध्रमा के भन्छ, तेह्रमा भनिएको छ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशु ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। हाम्रो आशा अरू कहीँ पनि छैन, मात्र येशुमा छ, मात्र प्रभु येशुमा आशा छ, अरू कहीँ पनि आशा छैन। र हाम्रा मुक्तिदाता परमेश्वर प्रभु येशुमा मात्र हामीले मुक्ति छ, मात्र हामी आशा गर्दछौँ। र त्यो जुन आशा छ त्यो आशा अरूमा होइन, उहाँमा राख्न सक्दछौँ, राख्दछौँ। र प्रभु येशुको महिमाको आगमन हुँदछ, दोस्रो आगमन भन्छ जसलाई, त्यो आगमनको हामी प्रतीक्षा गरेर बस्दछौँ। हाम्रो मेन पर्पोज के हो त, हाम्रो जीवनको, हाम्रो पृथ्वीमा रहनुको मुख्य उद्देश्य के हो, हामी डे टु डे के गर्दैछौँ भनेदेखि एउटै काम गर्दैछौँ, एउटै प्रतीक्षा गर्दैछौँ कि प्रभु येशुमा, यानि कि स्वर्गमा जाने, यानि कि अर्को भाषामा भन्ने हो भनेदेखि हामी पृथ्वीमा जन्मेका छौँ, एक दिन त मरेरै जानु छ। त्यो मरेर जानुभन्दा अगाडि हामीहरूले प्रभु येशुसँग नै जाने, अरूसँग होइन, प्रभु येशुसँग नै जानको लागि हामी आफूले तयारी गर्दछौँ। प्रभु येशु हाम्रो दुलहाको रूपमा हुनुहुन्छ, उहाँ यस संसारमा आउनुहुन्छ दुलहाको रूपमा, हामी दुलहीको रूपमा हुन्छौँ। बिहेको घरमा दुलहा जाँदाखेरि दुलही ओए घन्टादेखि कति घन्टौँदेखि उसले नुहाउने धुवाउने सफा सुग्घर हुने सिँगार पेटार गर्ने काममा नै उसको काम भइराखेको हुन्छ। त्यस्तै गरिकन दुलहा स्वर्गबाट येशु ख्रीष्ट आउँदै हुनुहुन्छ दुलही लिनलाई, हामी उहाँको दुलही हो भने हामी यहाँ तयारी हुनुपर्दछ, अहिलेदेखि नै तयारी हुनुपर्दछ। के थाहा उहाँ आइपुहाल्नुहुन्छ कि, आइहाल्नु भयो भने तयारी गर्न भ्याइँदैन, त्यसकारण तयारी गरिहाल्नुपर्दछ। तयारी गर्दै उहाँमा प्रतीक्षा गर्नुपर्दछ। कसरी चाहिँ हामी तयारी गर्ने त, हामी उहाँमा कसरी प्रतीक्षा गर्ने? प्रतीक्षा गर्न पनि गाह्रो छ, तर त्यही प्रतीक्षा सजिलोसँग कसरी गर्न सकिन्छ? कसै मान्छेलाई, कसैलाई पनि प्रतीक्षा गर्न पर्खिनलाई यति गाह्रो हुन्छ, त्यही गाह्रो काम हामी यहाँ कसरी सजिलोसँग गर्न सक्छौँ त? यहाँनिर भनिएको छ कि लुकाको पुस्तकमा भनिएको छ,
तिनी मानिस को खानदानी मानिस छन् एकजना, ती खानदानी मानिसले के गर्छन् भने आफ्ना दसजना नोकरलाई बोलाउँछन्। आफ्ना दसजना नोकरलाई बोलाएर के गर्छन् त भन्दाखेरि दसवटा सुनका टुक्राहरू दिँदछन्। ती दसवटा सुनका टुक्रा दिएर के गर्दछन् त भन्दा उनले भन्दछन् म फर्की नआउन्जेलसम्म, म बाहिर जाँदैछु, म फर्की नआउन्जेलसम्म तिमीहरूले यसबाट व्यापार गर्नु भनेर चाहिँ भन्नुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि यहाँ जुन खानदानी मानिस भनेर जुन भनिएको छ, अनि त्यो खानदानी मानिस भनेको कसलाई सङ्केत गरिराखेको छ यहाँ भन्दाखेरि परमेश्वरलाई सङ्केत गरिराखेको छ। अनि यहाँ सुन दिएको भनेको छ सित्तेमा आफ्नो नोकरलाई सुन दिएको छ। त्यो सुन चाहिँ के हो त भन्दाखेरि त्यसले केलाई सङ्केत गरिराखेको छ भनेदेखि सुसमाचारलाई सङ्केत गरिराखेको छ। जुन सुसमाचारलाई सङ्केत गरिराखेको छ त्यो सुसमाचार परमेश्वरले आफूले विश्वास गरेका आफ्ना मान्छेहरूलाई सित्तेमा दिनुभएको छ। यसको मतलब यहाँ के हो त भन्दा परमेश्वरले हामीलाई एउटा छानोट गर्नुभएको छ, छान्नु भएको छ। जसरी त्यो मालिकले आफ्ना नोकरहरूलाई छानेर दसजना नोकरलाई छानेर चुनको सिक्का दिनुभयो, त्यस्तै गरिकन हामीलाई पनि परमेश्वरले छान्नु भएको छ, छानेर हामीलाई सित्तेमा सुसमाचार दिनुभएको छ र भन्नुभएको छ म नआउन्जेलसम्म तिमीहरूले यो सुनबाट व्यापार गर्नु। व्यापार गर्नु भनेको मतलब के हो? वृद्धि गर्नु। वृद्धि गर्नु भनेको मतलब के हो? सबै समक्ष पुर्याउनु, मार्केटिङ गर्नु। अनि यो मार्केटिङ गर्नु भनिएको छ जुन सुसमाचार परमेश्वरले हामीलाई मार्केटिङ गर्न दिनुभएको छ। त्यसैले गर्दाखेरि आज तपाईँ हामीले के गर्नुपर्छ? प्रभु येशु आउनुभन्दा अगाडि उहाँले हामीलाई लानको लागि हामी तयार हुनको लागि हामी के गर्नुपर्छ? निरन्तर रूपमा त्यो सुनका सिक्का, सुन हामीलाई दिनुभएको छानेर त्यो सुन यानि कि सुसमाचार हामीले सारा संसारमा वितरण गर्नुपर्छ, सारा संसारमा बाँड्नुपर्छ, सारा संसारमा बताउनु पर्दछ। अनि अहिले त धेरै देशहरूमा हाम्रो नेपालमा पनि सुसमाचार रूपी सुनलाई बाँडौँ भनेपछि धेरै किसिमका घटनाहरू, धेरै किसिमका शङ्का उपशङ्काहरू आउँदछन्, धेरै किसिमका नाना थरीका अवरोधहरू आउँदछन्। तर परमेश्वर महान हुनुहुन्छ, जुन परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। संसारको कुनै पनि नियमले हामीहरूलाई परमेश्वरले संसारको कुनै पनि नियमद्वारा हामीहरूको कार्य परमेश्वरले रोक्नुहुन्न। परमेश्वरले भन्नुको मतलब कुनै पनि नियमले हामीलाई रोक्न सक्दैन, किनभने यो हामी क्रिस्चियनहरूको काम होइन, यो त परमेश्वरको काम हो। उहाँले नै दिएको सुनको सिक्का हो, अनि उहाँले नै दिनुभएको आदेश छ व्यापार गर भनेर। त्यसै कारणले मानिसहरूको नियमले, कुनै देशको नियमले, हाम्रो देश नेपालको पनि नियमले हामीलाई स्वतन्त्र रूपमा सुसमाचार प्रचार गर्न दिएको छैन भने पनि आज चाहिँ हामीलाई यस्ता सोसियल मिडियाहरू, सोसियल प्लेटफर्महरू प्राप्त भएको छ। आज तपाईँहरूमा बोलेको गर्न सकिन्छ, सुसमाचार आज प्रचार गर्न सक्दछ हामी सोसियल मिडियामा। हजारौँले हेर्न सक्दछ, नहेर्न पनि सक्दछ, तर यो हामीहरूले के त भन्दाखेरि प्रचार गर्ने कुराहरू छ, हामी प्रचार गर्नुपर्दछ। त्यस्तै गरिकन हामी प्रचार गर्नमा कहिल्यै पनि ढिलासुस्ती गर्नु हुँदैन, प्रचार गरि नै रहनु पर्दछ। जब हामी यसरी प्रचार गरि नै रहन्छौँ भनेदेखि कति मानिसले सुन्नेछन्, कतिले सुन्ने छैनन्। मेरा पनि कति साथीभाइ, इष्टमित्रहरू, मेरा कति फ्रेन्डहरू थिए, सबैले मलाई अनफ्रेन्ड गरिसके, किनभने मलाई परमेश्वरले भन्नुभयो तेरो वालमा चाहिँ सुसमाचारको वाल बना। त्यसकारण मेरो वालमा तपाईँहरूले परमेश्वरको वचन देख्नुहुन्छ, त्यो परमेश्वरको वचन हेर्दा हेर्दा सुन्दा सुन्दा मेरो साथीहरू, मेरो कति आफन्तहरूलाई वाक्क दिक्क भयो, वाक्क दिक्क भएर अनि उहाँहरूले मलाई अनफ्रेन्ड गर्नुभयो। त्यसबाट मलाई एक किसिमको जाँगर उत्पन्न भयो, खुसी उत्पन्न भयो। किन खुसी उत्पन्न भयो भनेदेखि उहाँहरूले परमेश्वरको वचन सुन्नुभयो, सुनेर रिजेक्ट गर्नुभयो। सबैले त एक्सेप्ट गर्दैन नि, तर सुन्नेमा चाहिँ ठुलो कुरा हो, सुनाउने कुरा हो। जसले एक्सेप्ट गर्दछ उसलाई हामीले तालिम दिनु पर्दछ। यहाँ अर्को कुरा पनि भनिएको छ, त्यसै गरेर 1 कोरिन्थी 15:58 भनिएको छ, यसकारण मेरा भाइ हो स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यहाँनिर के भनिएको छ त
भन्दा प्रभु येशूको आगमन हुनुभन्दा अगाडि हामीहरू के गर्नुपर्दछ? एकदमै स्थिर विश्वासमा, स्थिर विश्वासमा अटल अनि उहाँमा बढ्दै जानुपर्दछ। प्रभु येशू त लुका 2:52 हामीहरू भने बढ्दै जानुभएको छ अनि उहाँ ज्ञानमा, बुद्धिमा, कदमा अनि परमेश्वरको अनुग्रह र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभएको कुराहरू छ। प्रभु येशू त त्यसरी बढ्नुपर्छ भने हामी बढ्नुपर्छ कि पर्दैन? हामी पनि यसरी बढ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर रूपमा परमेश्वरको विश्वासमा, अटल रूपमा विश्वासमा बढ्दै पनि जानुपर्दछ अनि त्यसपछि उहाँ हामी योग्य हुन्छौँ। उहाँको ऱ्याप्चर हुँदाखेरि हामी उहाँमा जानमा ऱ्याप्चर योग्यको हुँदछौँ। त्यस्तै गरी 1 थेसलोनिकी 5:6 पनि भनिएको छ, यसकारण भाइ हो, यसकारण अरूहरू चाहिँ हामी नसुतौँ तर जागा बसौँ र सचेत हौँ। किनभने यहाँ भनिएको छ सचेत हुनुपर्दछ, हामी मानिसहरूले सचेत हुनुपर्छ, अरू जस्तो सुत्ने होइन, हामी उहाँमा सचेत हुनुपर्दछ। जस्तो 10 कन्याको जस्तो बत्तीमा तेल हाल्नलाई बत्तीको तेल थपिरहनु पर्दछ, यानि कि पवित्र आत्मा थपिरहनु पर्दछ, यानि कि सुसमाचार बताइरहनु पर्दछ, यानि कि प्रार्थना गरिरहनु पर्छ, ताकि त्यो तेल रूपी पवित्र आत्माले हामी शरीर रूपी बत्तीमा आएर हामीलाई जागा बनाइराखोस्, हामीलाई प्रभु येशूमा एकदम सक्रिय बनाइराखोस्, हाम्रो आत्मा सक्रिय भइराखोस्। त्यसको लागि हामी एकदमै के गर्नुपर्छ भनेदेखि अरूहरू जस्तो सुत्ने होइन, जागा रहनुपर्दछ। जागा रहनुपर्दछ यानि कि उहाँको वचनमा हामी निरन्तर मेडिटेट गर्नुपर्दछ, उहाँलाई च्याटिङ गरिरहनु पर्दछ, उहाँलाई फोन गरिरहनु पर्दछ, यानि कि उहाँसँग कम्युनिकेसन गरिरहनु पर्दछ अनि उहाँले हामीलाई पवित्र आत्माद्वारा सच्याउनु हुँदछ अनि हामीलाई त्यो अवस्थामा तयारी गर्नुहुन्छ जसले गर्दा हामी परमेश्वरमा जान सकौँ। जब ऱ्याप्चर हुँदछ तब हामी उहाँलाई सुरक्षासँग जान सकौँ। त्यसैले गर्दा मर्कुसको 16:15 भनिएको कुरा छ, गएर सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, भनेको मतलब सुसमाचार सारा संसारमा पुर्याउने काम, यानि कि व्यापार गर्ने काम गर। अनि जसले व्यापार गर्दाखेरि पनि हामी कराउने कराउँछौँ, व्यापार गर्ने मान्छेले पनि आउनुहोस् आउनुहोस् लिनुहोस् लिनुहोस् भन्छ, तर जबरजस्ती त गर्दैन नि। तर हामी पनि हामी बोल्छौँ सुसमाचार बोल्छौँ, तर कसैलाई पनि हामी जबरजस्ती गर्दैनौँ, कसैलाई पनि तोकेर भन्दैनौँ। सुसमाचारले नै परमेश्वरले छानेको मान्छे, त्यो सुसमाचारद्वारा पवित्र आत्माले त्यो मान्छेलाई परमेश्वरसँग ल्याउँदछ। हाम्रो काम भनेको एउटा माध्यम मात्रै हो, हामी एउटा साधन मात्रै हो, हामीले मान्छेलाई बताइ मात्रै दिन सक्दछौँ। जबरजस्ती कसैले पनि कसैलाई नगर्नुहोस्, बताइदिनुहोस्। यदि सुन्न चाहन्छ भने, सुन्न चाहँदैन भने यी फेसबुकमा बताउँछौँ, युट्युबमा बताउँछौँ अनि सारा संसार सारा यो सोसियल प्लेटफर्महरूमा बताउँछौँ। मानिसहरूले कतिजनाले सुन्दछन्, कतिजनाले प्रभुमा आउँदछन्, त्यसको हामीले गर्ने होइन, तर प्रभुको काम हामी गर्दै बस्यौँ भने परमेश्वरमा हामी अन्तत्वगत वा उहाँ आउँदाखेरि उहाँसँग हामी उठाइ लानको लागि हामी रेडी भइसकेका हुन्छौँ। हामी आवश्यक रूपमा हामी रेडी भइसकेका हुन्छौँ अनि हामी उहाँसँग नै जानेछौँ। उहाँले नै हामीलाई ऱ्याप्चरमा, ऱ्याप्चरको माध्यमबाट हामीलाई परिवर्तन गरेर माथि स्वर्गमा लानुहुनेछ, उहाँसँग लानुहुनेछ अनि उहाँकै हामी सेवा गर्नेछौँ। अनि त्यो सेवा गर्नको लागि हाम्रो त्यो सेवा गर्नको लागि नै हाम्रो मुख्य उद्देश्य हो, त्यसैको लागि हामी अगाडि बढ्नु पर्दछ। र आज तपाईँहरूलाई मैले अन्त्यमा के भन्न चाहन्छु सारांशमा भनेदेखि, यदि ऱ्याप्चर एकदमै वास्तविक छ, परमेश्वरको परमेश्वरले हामीलाई ऱ्याप्चर गर्नुहुन्छै गर्नुहुन्छ, त्यो ऱ्याप्चरमा सहभागी हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ? उहाँले दिनुभएको, प्रकट गर्नुभएको जुन अनुग्रह छ, प्रभु येशूमा पूर्ण रूपमा विश्वास गरौँ अनि उहाँको अनुग्रहमा हामी हिँड्न सफालौँ। त्यसपछि आएर उहाँले हामीलाई तालिम दिनुहुँदछ पवित्र धर्मशास्त्रबाट, त्यो दिएको तालिम लिउँ, हामी तालिम लिएपछि हामी तालिम अनुसार चलाउँ अनि त्यसपछि आएर हामी तेस्रो कुरा हामी के गरौँ त भन्दाखेरि, हामी कतै पनि ध्यान नलगाइकन प्रभु येशूको दोस्रो आगमनको प्रतीक्षा गरौँ। यदि त्यो गर्यौँ भने परमेश्वरले हामीलाई पक्का गरिकन सदा सदाको लागि, अनन्त अनन्तको लागि सुख शान्ति र स्वर्गको
प्रयोग स्वर्गको एउटा चाहिँ स्वर्गमा बस्नलाई हामीलाई चान्स दिनुहुनेछ। धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु आजको वचन सुन्नुभएको लागि। सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्। धन्यवाद। यदि कोही प्रभु येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने तपाईँ साँच्चै नै खोज्नुहोस् प्रभु येशूलाई, बुझ्नुहोस्, एउटा न्युट्रल दिमाग लगाएर साँच्चै नै तपाईँहरूले पाउनुहुनेछ सत्य कुरा। धन्यवाद सबैजनालाई। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।